नमस्कार दर्शकवृन्द, दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ हाम्रा अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। अतिथि हुनुहुन्छ समाजसेवी राजेन्द्र मिश्र, उहाँलाई हामी यस कार्यक्रममा स्वागत गरौँ। दर्शकवृन्द स्वागत छ राजेन्द्र, धन्यवाद यहाँलाई, नमस्ते। आराम हुनुहुन्छ नि? एकदम ठिक छ। अब यहाँ त समाजसेवी सामाजिक अभियन्ता हुनुहुन्छ, हजुर, अहिलेको जुन यो परिवेशमा हजुर र दिनचर्याहरू कसरी बितिरहेको छ? अहिले वास्तवमा भन्नुपर्दाखेरि समाजसेवा भन्नासाथ अत्यन्तै जटिल विषय बनेको छ। यो शुद्ध सामाजिक सेवालाई विभिन्न दृष्टिकोणले मानिसहरूले आफ्नै दृष्टिकोण अथवा आफ्नो भावनाहरू व्यक्त गर्ने अथवा चाहिँ यसलाई समाजसेवा मात्रै नभइकन यसलाई चाहिँ आर्थिक लाभको विषयमा चाहिँ त्यसलाई चाहिँ एक्सपोज गर्ने खालको चाहिँ समाजको दृष्टिकोण चाहिँ बनेको छ। यो अहिले मात्रै तुरुन्तै नभएर यो विगत वर्षहरूदेखिकै पुराना अवशेषहरूको कारणले गर्दाखेरि समुदायमा त्यो चाहिँ भित्र कतै न कतै त्यो सोचबाट प्रभावित चाहिँ स्थानीय मानिसहरू छन्। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिले त समाजमा रहेका जुनसुकै तह र तबकाका मानिसहरूमा पनि कि यिनीहरू अथवा यो समूह चाहिँ साँच्चीकै समाजसेवाका लागि यहाँ उपस्थित भएका हुन् भनेर उहाँहरूको आत्मबल अथवा मनोबल जित्नु चाहिँ नि मुख्य कुरा रहेको छ। हामीले चाहिँ त्यसरी महसुस गर्ने गरेका छौँ। अब समाजसेवाको नाममा हामी देख्छौँ समाजमा, यहाँले भन्नुभए जस्तै विभिन्न खालका विकृतिहरू, आर्थिक लाभका कुराहरू पनि छन्। अब वास्तवमा समाजसेवा, समाज सेवा, समाजको सेवा गर्ने कुरा रहन्छ। अब यहाँ समाजसेवाको नाममा विभिन्न खालका चाहिँ मैले अघि पनि भने, यो खासमा समाजसेवा भनेर चाहिँ के हो? अब वास्तवमा कुरा के रहेछ भने, हुन त मेरो बुझाइ पनि त्यो हुनसक्छ। वास्तवमा समाजसेवा भनेको कुनै इथिक्स अथवा दर्शन अथवा कुनै केही बाटा आउने कुरा चाहिँ सर्टेन केही प्रतिशतमा होला, तर समाजसेवा चाहिँ आउनुपर्ने स्थान भनेको आफूभित्रैबाट रहेछ। त्यस कारणले म चाहिँ यो संस्था जुन हाम्रो संस्था छ आधारभूत स्वास्थ्य सेवा विकास कार्यक्रम, यो संस्था स्थापना गर्दाखेरिको बडा इन्ट्रेस्टिङ घटना छ। हामी चाहिँ अब गाउँमा जन्मिएको र गाउँमै सामान्य जीवनयापन गर्दा गर्दै काठमाडौँ अथवा सहरमा चाहिँ अवसरको खोजीमा आएको मानिस, हामी गाउँमा बिदाको समयमा जाँदाखेरि तपाईँको स्थानीय स्तरमा एउटा गरिब किसानको घरमा दसैँलाई पालेको चाहिँ पाठो मरिसकेपछि उनीहरू एकदम भाव विहोल भएर रुँदा कराउँदा छटपटाउँदाखेरि त्यो अवस्थामा हामीले केही गर्न सक्ने अथवा केही सहयोग गर्न सक्ने अवस्था चाहिँ हुँदो रहेछ। एउटा पक्ष चाहिँ मैले के भने किसानहरूको आर्जनको स्रोत भनेको बाख्रा पाठा र अलिअलि धान चामल कोदो के मकै होइन अथवा ज्याला मजदुरी हो। र दोस्रो कुरो मानिसमा चाहिँ के हुँदो रहेछ भने, सरकारले हुन त अहिले चाहिँ नि राजनीतिक परिवर्तन सँगसँगै सरकारले हरेक पुरानो चाहिँ साबिको गाविस अन्तर्गत एउटा एउटा स्वास्थ्य संस्था रहने प्रावधान गरे तापनि स्वास्थ्य संस्था राजनीतिक रूपमा अथवा विचारका आधारमा भूगोलको हिसाबले ठ्याक्कै सेन्ट्रलमा नहुने अथवा चाहिँ तपाईँको तानातानको स्थितिमा कि त्यो उपयुक्त स्थानमा भन्दा बढी स्वास्थ्य संस्थाहरू चाहिँ तपाईँको अलिकति पाएक नपर्ने अथवा चाहिँ तपाईँको सस्तो जग्गामा अथवा चाहिँ मानिसहरूको पहुँच चाहिँ सजिलै पुग्न नसक्ने अवस्थामा स्थापना भएको र त्यसमा चाहिँ कर्मचारीहरू बसेर सेवा दिन नसक्ने अवस्थामा गाउँका वृद्धहरूको अहिले चाहिँ लगभग 40 वर्ष नाघिसकेपछि 50 वर्ष नाघिसकेपछि अधिकांश मानिसहरूको चाहिँ त्यो प्रोस्टेट चाहिँ बढ्ने, पिसाबको नलीमा चाहिँ मासु बढ्ने हुने र उहाँहरूको लागि चाहिँ सधैँभरि पाइपको सहारा लिनुपर्ने, त्यसपछि गर्भवती महिलाहरू दिनानुदिन चाहिँ हरेक समुदायमा गर्भवती महिला हुने तर उहाँहरूको सेवामा चाहिँ तपाईँको उही भाउजू बुहारी जम्मा भएर दुई जिउ छुट्टिन्छ कि छुट्टिँदैन भनेर कुरेर बस्ने मात्रै अवस्था भएको र मृत्युको मुखबाट जोगिए भने दुई जिउ हुने तर सेवाको हिसाबले अथवा सुविधाको हिसाबले स्वास्थ्यको हिसाबले उहाँहरूलाई सपोर्टिभ चाहिँ तपाईँको उपचार गरेर चाहिँ उहाँहरूलाई बचाउने चाहिँ प्रक्रिया नभएको कारणले गर्दा त्यो एक दुईवटा त्यस्ता गम्भीर खालको घटनाहरू चाहिँ हामीहरू प्रत्यक्ष मैले चाहिँ आँखाबाट देखेँ। त्यसको चाहिँ तपाईँको मलाई लाग्छ 75-76 वर्षको बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ त्यो क्याथेटर पाइप लगाएर पिसाब पाइपको माध्यमद्वारा पिसाब गरिराख्नु भएको रहेछ। 2-3 घन्टा बोकाएर पाइप फेरेर आइसकेपछि जब डाँडामा उहाँ आइपुग्नुभयो, आइपुगेपछि त्यो पाइप चाहिँ खस्यो, पाइप खसिसकेपछि उहाँ एकदम
अब पिसाब जम्मा हुँदै गएपछि उहाँ एकदम मुर्छा पर्नुभयो. हामीसँग खासै अरू साधन पनि थिएन, हामीसँग पाइप पनि थिएन. म पनि चाहिँ तपाईँको स्वास्थ्यको स्वास्थ्य क्षेत्रमा लामो समय काम गरेको व्यक्ति हो कि त्यो साधन नभइसकेपछि तपाईँको एकजना हामीसँग संजोगले डाक्टर साहब पनि हुनुहुन्थ्यो र उहाँले 18 नम्बर भनेको त्यो ठुलो खालको सिरिन जुन छ हामीलाई इन्जेक्सन दिने सिरिन, त्यो सिरिनले तपाईँको माथिबाटै बाहिरबाटै ब्ल्याडर चाहिँ नि पिसाबको ब्ल्याडर थैली यहाँ छ भनेर पाल पार्दै तान्दै मिल्काउँदै गरेर काठमाडौँ लैजानुहोस् भन्नुभयो. वास्तवमा त्यो अवस्था थिएन भने त्यो उहाँको चाहिँ तपाईँको तत्काल मृत्यु हुन सक्थ्यो अथवा त्यो पीडा चाहिँ भयावह हुन्थ्यो. अब त्यस्तो अवस्था देखिसकेपछि हामीले के सोच्यौँ भने अब जीवनमा हुन त अहिले सकारात्मक चाहिँ भाइबहरू अथवा सकारात्मक चाहिँ प्रेरणाको ऊहरू चाहिँ बढ्न थालेका छन्, सानो सबै मानिसहरूले सानो सानो क्षेत्रमा अथवा सानो सानो रूपमा चाहिँ सामाजिक कार्यहरू गर्न थालेको छ. यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिने गरेको छु. हामीले चाहिँ समुदायमा पनि त्यो कुरो देख्न सक्छौँ. हो त्यस्तो सानो सानो कुरा हामीले ठुलो कुरालाई चाहिँ बहसको विषय बनायौँ, तर साँच्चीकै साना साना विषयहरू जसले चाहिँ तत्काल मानिसको चाहिँ जीवन बाँच्न सक्छ त्यो चाहिँ समुदायको बहसको विषय हुन सके. त्यसले गर्दाखेरि हामी हाम्रै ठाउँबाट हाम्रै स्थानबाट त्यो सानो सानो कुरा सहयोग गरौँ र मानिसहरूको जीवन बाँच्ने प्रक्रियालाई सहज बनाऊ भनेर हामीले हाम्रो संस्थाको नाम चाहिँ आधारभूत स्वास्थ्य सेवा विकास कार्यक्रम हो. यो स्वास्थ्यसँग लक्षित त छँदैछ, स्वास्थ्यदेखि बाहेक आय आर्जन कसरी मैले यति मात्रै जान्न चाहेको. हामी समाज सेवा भन्छौँ, समाज सेवा भनेको यहाँले भने जस्तै साना साना कुराहरू महत्त्वपूर्ण कुराहरूलाई पनि ख्याल गरिएको हुँदैन. अब खास समाज सेवाको नाममा त अब विभिन्न खाले समाज सेवाहरू पनि हुन्छ नि. यहाँ त के भनिन्छ डलरका डलर भित्राइन्छ, आइएनजिओदेखि अन्तर्राष्ट्रिय चलखेलदेखि लिएर गरेर संसार देशका राजनीति हल्लाउने राजनीतिले नै फेरबदल गर्ने भन्ने पनि कुरा यो आउँछ. वास्तविक खास यहाँले भन्नुभएको जस्तो समाज सेवाको बाटो, सामाजिक अभियन्ताको बाटो, सामाजिक रूपमा यहाँ कसरी लाग्नुभयो, कसरी प्रेरित हुनुभयो त्यो पाउमा पनि आउँछु. हजुर, मैले चाहिँ समाज सेवाको जसरी इथिक्स भन्नुभयो, हजुर, समाज सेवाको पर्यावाची, समाज सेवालाई विकृत पनि बनाइयो, राम्रो पक्ष यो त त्यसै राम्रो भयो समाजको सेवा भनेर यहाँको कोणबाट समाज सेवाको परिभाषा अथवा समाज सेवा केलाई समाज सेवा भन्ने भन्ने मात्रै खोजेको. अब यो चाहिँ अब मेरो दृष्टिकोणमा मलाई के लाग्छ भने कि सामाजिक रूपमा एउटा देशको कुनै पनि देशको नागरिकले आफ्नो दैनिक गुजारा गरिसकेपछि, किनभने हाम्रो पूर्वजहरूको पनि तपाईँको यो खाना बनाउनलाई कसैले चामल हालिसकेपछि अन्न हालिसकेपछि एक मुठी झिकेर ढुङ्गामा राखेपछि चलन थियो. त्यो चाहिँ अब मलाई अलिअलि जानकारी चाहिँ आमाहरूले गर्नुभएको होइन. भनेपछि हामी जब आफ्नो आफ्नो परिवारलाई बिहान बेलुकाको चाहिँ छाक टार्न सक्ने अवस्थामा पुग्छौँ, त्यो पुगिसकेपछि हामीभन्दा तल्लो स्तरको अथवा हामीले सहयोग गर्नुपर्ने व्यक्तिहरू समुदायमा छन् र यो मेरो परिवारले पाए अथवा खाए सरको सेवा सुविधा उहाँहरूले नि पाउन जरुरी छ. त्यसले मात्रै हामी मानव जन्मिन्छौँ, त्यसले त्यसका लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले जो चाहिँ तपाईँको व्यक्तिगत रूपमा परिष्कृत विचार भएको व्यक्तिहरू छन् र त्यो परिष्कृत समाज छ, परिष्कृत समूह छ, त्यो नै त्यो उद्देश्यले गरिने कुनै व्यक्ति अथवा समूहको लागि त्यो जटिल अवस्थाबाट सहज अवस्थामा लैजानको लागि सानै भए पनि सहयोग गर्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ मैले समाज सेवा भनेर भन्न सकिन्छ कि भनेर मेरो लेभलबाट भन्न सक्छु भने त्यो चाहिँ हजुर त्यो क्षमता अनुसारको त्यसलाई चाहिँ वृद्धि गर्न सकिने कुरा रह्यो. अब म यहाँकैतिर फर्केँ, हजुर, यसरी एउटा सामाजिक रूपमा लामो यही हिसाबले यहाँ जस्तो व्यक्तित्वलाई हामीले हाम्रो मिडिया मार्फत जति सकिन्छ अलिकति यहाँको विचारहरूलाई राखौँ भनेर नै जोडिएको. यहाँले लामो स्वास्थ्य अनि त्यस्तै समाज सेवामा लाग्नुभएको देखेर अब यस यो स्वास्थ्य सेवामा लाग्नका लागि यसरी यत्रो समर्पित देखिनुहुन्छ. मैले यहाँले गर्नुभएको यो जुन आधारभूत स्वास्थ्य सेवा विकास कार्यक्रम जुन पञ्चकन्यामा एउटा निर्माण गरिएको छ त्यहाँ पनि म पुगेको छु. मैले यहाँलाई सोध्न खोजेको चाहिँ यो गर्ने प्रेरित प्रेरणा यो जुन गर्ने जागरण छ नि, चेतना छ नि, गर्नुपर्छ मैले भनेर गर्ने कुन कुराले तपाईँलाई प्रभाव. अब यसको चाहिँ म यहाँलाई भनौँ, यो सबभन्दा ठुलो कुरो त अब यो ट्रान्सफर्मिङ लाइफ अथवा जीवनलाई आर्ट अफ लिभिङ पनि भन्छ अहिले, है टर्मिनोलोजीहरू धेरै चेन्ज भएको छ. मानिसले आफूलाई
आफ्नो जीवन कसरी चाहिँ नि समुदायप्रति समर्पित गर्ने र आफ्नो समय चाहिँ जस्तो हामीले जतिसुकै भने पनि अब भावनात्मक रूपले पनि भनौँ, दर्शनको हिसाबले पनि स्पिरिचुअल्ली होइन, त्यसलाई चाहिँ हामीले कसरी सुखी बनाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ मानव स्वयंले चाहिँ निर्धारण गर्ने कुरा रह्यो र अब त्यसलाई चाहिँ भौतिक सुख सुविधालाई मापदण्ड बनाउने कि र अरू क्रियाकलाप जो चाहिँ सामाजिक प्राणीले गर्ने गतिविधिहरू छन्, सामाजिक गतिविधिहरू छन्, त्यसलाई चाहिँ तपाईँको मापदण्ड बनाउने भन्ने चाहिँ उद्देश्य के अरे कुरा रह्यो। अब यसलाई चाहिँ मैले के गरेँ भने कि मलाई यहाँसम्म आइपुग्न कसैको योगदान छ भने निश्चय नै मैले पनि मभन्दा तलको अथवा मलाई माथि फर्केर हेर्ने समूहको अथवा समुदायको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ यसलाई भौतिकतिर भन्दा पनि अब यसलाई चाहिँ सामाजिक रूपले लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ मलाई मिलेको छ। अब यसको पछाडि चाहिँ के छ मुख्य कुरो भन्नु होला भने यो जबसम्म मान्छेले भन्छन् नि कि अलिकति उत्कृष्ट मान्छेले समुदायको लागि कुरा गर्छ होइन, सामान्य मान्छेले घर परिवारको कुरा गर्छ, खराब मान्छेले चाहिँ नि तपाईँको गाउँले कुरा गर्छ अथवा चाहिँ तपाईँको नराम अरूको कुरा काट्छ भन्छन् नि होइन, त्यो हिसाबले त्यो लाइनभन्दा फरक किसिमले बाँच्नुपर्छ भन्ने मान्यता भावनाले त्यो कुराले मलाई भित्रदेखि चाहिँ प्रेरित गरेको। अब यो यहाँको फिलोसफी जुन फिलोसफी भनौँ न एउटा जीवन दर्शनको कुरा भयो, जीवन सम्बन्धी दर्शनको प्रभावी, अब यस्तो कुनै घटना अथवा कुनै अवस्थाले सिर्जना नगरिकन यहाँको स्वतः स्फूर्त आएको जुन भावना हो कि कुनै एउटा त्यस्तो टर्निङ पोइन्ट अथवा कुनै त्यस्तो एउटा परिघटनाले हो? अब यसको चाहिँ म स्वास्थ्य क्षेत्रमा विगत 22 वर्षदेखि काम गरेँ, विगत अहिले त मैले रिटायरमेन्ट लिएर यो नै मेरो फुल टाइम हो भनेर मैले काम गरेको छु। यो अवस्थामा लगभग चाहिँ तपाईँको 500 देखि 5000 मानिसको ज्यान मेरै आँखा अगाडि गएको मैले हेरेको छु र अहिले त अब सूचनाको प्रविधि एकदमै उ छ, म भर्खर 3 वर्ष अगाडि बाजुरा पुगेको थिएँ, हेर्नुहोस् त्यहाँ चाहिँ 16 वर्षको केटी बच्ची 3 दिनसम्म बच्चा जन्माउन नसकेर छटपटाएर मेरै आँखा अगाडि मरि छटपटाएर, म वास्तवमा 3 दिनसम्म सुत्न पनि सकिनँ। यदि त्यहाँबाट हामीले नेपालगञ्जसम्म मात्रै ल्याउन सकेको भए उनी चाहिँ बाँच्थिन्, त्यो चाहिँ नि तपाईँको हवाई यात्रा चाहिँ आधा घन्टाको थियो। यो चाहिँ मैले तपाईँलाई एउटा यो तत्कालको भने, त्योभन्दा अगाडि चाहिँ तपाईँको एउटा महिला बिहा गरेर यो काभ्रेको दुर्गम गाउँमा पुगेकी रहेछ, श्रीमान चाहिँ पुलिस रहेछन्, त्यतिखेर यो द्वन्द्वको बेला थियो, अनि श्रीमानले श्रीमती गर्भवती छिन् भन्ने थाहा पाइसकेपछि उनले निश्चित पैसा एकिन्ची मलाई थाहा भएन, निश्चित पैसा आमालाई दिएर ल बुहारी चाहिँ सुत्केरी हुने बेलामा तपाईँको चाहिँ धुलिखेल ल्याउनु, त्यहाँको त अब हस्पिटल त धुलिखेल हो, धुलिखेल लानु भनेर पैसा पठाइरहेछन्, अब 10,000 5,000 कति हो, त्यो आमाले बाटो खर्च बुहारीलाई नदिएर सुत्केरी हुन नसकेर बुहारीको त्यहाँ देहान्त भयो, आखिर 500 रुपियाँ चाहिँ तपाईँको उनले ट्रान्सपोर्टेसनको लागि अथवा यातायातको लागि रकम पाकी भए उनी चाहिँ तपाईँको उनको जीवन चाहिँ बाँच्थ्यो। भने यो चाहिँ मैले तपाईँलाई जीवनमा असाध्यै दुःखद घटना कि 500 कारणले गर्दा होइन र हामी अलिकति ढिला पुगेको कारणले गर्दा पनि त्यसरी जीवन गएको व्यक्तिहरू चाहिँ देखेको छ। र अर्को कुरो के हो भने अहिले पनि सरकारले प्रशस्त तपाईँको स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा, अन्य क्षेत्रमा लगानी गरेको छ, सरी त्यो लगानी कस्तो अवस्थामा छ भन्नु होला भने त्यहाँ प्राविधिक पनि छ, तपाईँको भवन पनि छ, सायद इक्विपमेन्ट पनि होला, तर सेवा पाउने मानिस र त्यो प्राविधिकले, सेवा पाउने मानिस प्राविधिक कहाँ पुग्दैन र प्राविधिकले सेवा पाउने मानिस कहाँ नपुगिकन लाखौँ लाख खर्च गरेर मर्ने अवस्था पनि छ। त्यस कारणले त्यो कुरालाई उजागर गरेर कम्तीमा हाम्रो क्षेत्रबाट जतिलाई चाहिँ सजग गराउन सकिन्छ, सेवा दिन सकिन्छ, उहाँहरूलाई सेवा दिउँ र त्यो कर्ममा आफ्नो समय चाहिँ खर्च गरौँ भन्ने हिसाबले हामी समूहगत रूपमा चाहिँ लागि परेका छौँ। असाध्यै राम्रो जुन एउटा प्रेरणात्मक धेरै मानिसले जसले एउटा केही समाजमा गरौँ भन्ने एउटा चेतना जागेको मानिसले विभिन्न परिघटना र साथसाथै एउटा मानवीय जुन एउटा मानवताको हिसाबले जसरी समाजसेवा सुरु गर्नुभएको छ असाध्यै खुसी लाग्यो। र यहाँसँगै मैले यो सामाजिक चेतनाको कुरा गर्नुभयो, अरूलाई सेवा गर्ने कुरा हामीले यहाँको विचारबाट हामीले चाहिँ पायौँ। अब राजनीति र समाजसेवा, राजनीतिले सबै क्षेत्रमा गाँजेको छ, जता जे गरे पनि भन्ने एउटा आम धारणा पनि छ र हामी नेपालीहरूले भोगेका पनि छौँ।
तपाईँ जस्तो एउटा विशुद्ध एउटा सेवा गर्नका लागि अगाडि बढिरहनु भएका मान्छेको लागि राजनीतिले कस्तो प्रभाव पार्दछ अथवा राजनीतिसँग यो कतिको जोडिएको छ तपाईँको कामको लागि, कृपया? अब यसको चाहिँ यो देशकै गम्भीर विषय भयो. अब राजनीति भनेको मूल नीति हो, यसले सबै क्षेत्रलाई प्रभाव पार्ने त निश्चितै गर्छ, होइन? अब यसमा पनि के रहेछ भने हामीले अनुभव गरेको कुरो, व्यवस्था धेरै परिवर्तन भए तर समुदायमा ठ्याक्कै तल्लो स्तरको अथवा निम्न वर्गीय मान्छेहरूले पाउनुपर्ने जुन सेवा र सुविधा संविधानले चाहिँ यकिन गरेका जुन विषयहरू छन् अथवा सेवा सुविधा छन् त्यो पनि समुदायले पाइरहेको अवस्था चाहिँ छैन. अब त्यस्तो बेलामा यो सामाजिक गतिविधि सञ्चालन गर्नु चाहिँ त्यति चाहिँ नि तपाईँको सहज चाहिँ छैन. त्यसको कारण के छ भने सबभन्दा पहिले कुनै पनि मानिस समुदायमा प्रवेश गर्न साथ अब त्यो समुदायमा अहिलेसम्म चाहिँ तपाईँको समुदाय सञ्चालन मैले गरिरहेको हो भन्ने भावना बोकेका व्यक्तिहरूले सबैभन्दा पहिले चाहिँ तपाईँको उनीहरूले एकदम पावरफुल चस्मले त्यो व्यक्ति अथवा त्यो समूह समुदायमा किन प्रवेश गर्यो भनेर हेर्छन्. त्यो अन्तर्गत तपाईँको हुन त म डेमोक्रेट हुँ हेर्नु, होइन, ऊ चाहिँ नि कुन विचारधारासँग प्रभावित हो, मान्छेले आफ्नो विचार राख्न त पायो, होइन, उसले त्यही त उसले चाहिँ नि कार्य अथवा कुनै पनि आफ्नो चाहिँ नि तपाईँको कार्यक्रम गर्ने क्रममा त्यो चाहिँ तपाईँको विचारधारासँग प्रभावित हुन चाहिँ भएन, होइन, विचार राख्न त कार्यक्रममै चाहिँ, होइन, अहिले त विचार राख्न त पाए. अनि उहाँहरूले जब चाहिँ तपाईँको समुदायमा राम्रा खालका कार्यक्रमहरू जुन चाहिँ नि तपाईँको समुदायले आवश्यक महसुस गरेका साना साना कार्यक्रमहरू लिए समुदायमा जान साथ उहाँहरूको पहिलो दृष्टिकोण चाहिँ के हुन्छ भने ए कतै चाहिँ यिनीहरू हाम्रो जसले राजनीति गर्ने नेतृत्व त्योभन्दा पनि जसले समुदायको नेतृत्व गर्ने हामी हौ भनेर उहाँले त्यो भावना राखेर चाहिँ त्यो लिडरसिप गरिराख्नु भएको छ. उहाँहरूले कतै यिनीहरू हाम्रा कम्पिटिटर्स त होइनन् भनेर उहाँहरूले चाहिँ त्यो खालको चस्माले हेर्नुहुन्छ र त्यो चाहिँ धेरै परीक्षाहरू पास गर्नुपर्छ. अनि त्यो मात्रै होइन, ठाउँ पायो त्यस्तै चाहिँ तपाईँको हामी अप्ठ्यारामा पऱ्यौँ भने त्यसलाई चाहिँ सहजता भन्दा पनि असहज गरेर त्यहाँबाट तपाईँको ती कुराहरू हटाइदिनु सक्यो भने मैदान चाहिँ खुल्ला हुन्थ्यो कि भन्ने खालको पनि कतिपय अवस्थामा त्यस्तो चाहिँ समय सिर्जना हुन्छ भने कतिपय अवस्थामा यो त राम्रै काम हो, त्यो गर्नुपर्छ भन्ने पनि हुन्छ. मैले राजेन्द्र मैले के एउटा सोध्न खोजेँ भने यहाँ त डेमोक्रेट हजुर, अब वामपन्थी विचारधारा राखेर जसले राजनीति गर्छ उनले त्यो त्यो एउटा गिद्धे नजर अथवा सतर्कता अप्नाउने भयो. अब ठ्याक्कै यसलाई उल्टाएर हजुर, अब यहाँ जस्तै विचार जसले डेमो कम्युनिस्ट विचारधारा राख्छ र यहाँको जस्तै ठ्याक्कै समाजसेवा गर्छ भने अब डेमोक्रेट्स अथवा त्योसँग सम्बन्धित राजनीति गर्नेहरूले पनि गर्ने सम्भावना कतिको रहन्छ? अब यस्तो छ, यसमा चाहिँ राजनीति गर्ने व्यक्तिहरूमा खासै डेमोक्रेटिक उहाँहरू डेमोक्रेटले डेमोक्रेटलाई हेर्ने दृष्टिकोण अथवा चाहिँ तपाईँको गैर डेमोक्रेटले गैर डेमोक्रेटलाई हेर्ने दृष्टिकोणमा खासै भिन्नता हुन् त्यो चाहिँ तपाईँको मलाई लाग्छ व्यक्तिको प्रवृत्तिमा भर पर्छ. किनभने डेमोक्रेट भएर गैर डेमोक्रेटलाई पनि कार्यक्रम राम्रो छ बुझ्नु भएको छ भनेपछि उहाँहरूले एकदम वेलकम गर्नुहुन्छ, होइन, र त्यो भएन भने चाहिँ तपाईँको वेलकम गर्नुहुन्न. र सबभन्दा अहिले समस्या के हो भने स्थानीय स्तरमा तपाईँको कार्यक्रम बुझेको र समुदायलाई राम्रोसँग चिनेको नेतृत्व गरेको चाहिँ पाइँदैन. यो चाहिँ हाम्रो लागि दुर्भाग्य समस्या छ. हजुर, अब मैले यहाँ हाम्रो यहाँले जुन सञ्चालन गरिरहनु भएको संस्थाको बारेमा अलिकति हजुर जान्न चाहे हाम्रो श्रोताहरूलाई र त्यो भेगको हाम्रो श्रोताहरू पनि हुन सक्छन् यहाँले गरेको कार्यक्षेत्र कर्मक्षेत्रमा. हजुर, आधारभूत स्वास्थ्य सेवा विकास कार्यक्रम भनेर थियो पञ्चकन्या 2 नुवाकोटमा सुरु गर्नुभएको छ, यो कहिले स्थापना गरियो, यसले के सेवाहरू दिँदैछ र यसको अहिले हाल अवस्था के छ, कृपया अलिकति यसले दिने सेवाहरू सेवाग्राहीहरू कस्ता र कसरी आउने भयो भने हाम्रो श्रोताहरूले पनि लाभ लिन्थ्यो. यो चाहिँ यो असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले सोधिदिनु भयो, अझ चाहिँ हाम्रो संस्थाको बारेमा पनि मैले प्रश्न पार्न सकेँ त्यसको लागि यहाँलाई धन्यवाद. सबभन्दा पहिले यो चाहिँ 2065 सालमा हजुर 2065 सालमा तपाईँको यो आधारभूत स्वास्थ्य सेवा विकास कार्यक्रम भन्ने नामको संस्था चाहिँ स्थापना भएको हो. र यो संस्था स्थापना गर्नुको मुख्य उद्देश्य के थियो भने आधारभूत स्वास्थ्य सेवा
जुन चाहिँ केन्द्रीय अस्पतालमा पुग्नुभन्दा अगाडि जे कुरा चाहिँ नि गरेर हामीले पुर्याउनु पर्ने हो त्यो बेसिक सेवा चाहिँ नि समुदायबाट. यो वास्तवमा कविलास यो नुवाकोटको संस्थापक अध्यक्ष नै होइन, यो चाहिँ तपाईँको नुवाकोट काठमाडौँबाट नजिकै भए तापनि यो नुवाकोटको दुर्गम गाउँमा पनि यो व्यापारिक दृष्टिकोणले नभई यो चाहिँ तपाईँको पिछडिएर रहेका तपाईँको सीमान्तकृत वर्ग र चाहिँ तपाईँको जो बसाइ सर्न नसकेका काठमाडौँ आउन नसकेका जुन चाहिँ नि माथि डाँडा डाँडामा रहेका बस्तीलाई मात्रै यो संस्थाले सम्बोधन गर्छ. पहिलो कुरा यो चाहिँ व्यापारिक असक्षम आर्थिक रूपले विपन्न पिछडिएको वर्ग जो चाहिँ तपाईँको अवसरको खोजीको लागि न काठमाडौँ आउन सक्छन् न चाहिँ तपाईँको फाँटमा चाहिँ फराकिले फाँटमा झर्न सक्छन्, जसको चाहिँ विकल्प छैन त्यस्ता व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्छ भनेर यो चाहिँ पञ्चगन्या गाउँपालिकाको वडा नम्बर 2 कविलास भन्ने उच्च स्थानमा छ. यो चाहिँ नि तपाईँको लगभग 1300 मिटर उचाइमा छ होइन समुद्री सतहदेखि, त्यो स्थापनामा यसको चाहिँ हामीले यो संस्था चाहिँ स्थापना गरेका हौँ. यो 65 सालमा स्थापना गरेर पहिलो काम चाहिँ हाम्रो के हो भने अब अहिले त समुदायमा त पढे लेखेका मान्छेहरू त छैन, त्यसरी पास गरेको कि लाहोर जान्छन् कि काठमाडौँ आउँछन् कि भने विदेश जान्छन् भनेपछि हामीले त्यही समुदायमा रहेका 3 व्यक्तिहरूलाई समातेर हामीले यहाँ समुदाय स्तरको स्वास्थ्यको चाहिँ पढाइ चाहिँ पढायौँ होइन, त्यसपछि उहाँहरूलाई गाउँ लग्यौँ, त्यसपछि सामुदायिक स्वास्थ्य केन्द्र चाहिँ स्थापना गऱ्यौँ, त्यसपछि त्यहाँबाट दैनिक स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउन सुरु गऱ्यौँ. त्योभन्दा अगाडि जब यो संस्थाले काम सुरु गर्यो त्यो काम सुरु गर्ने क्रममा 66-67 सालतिर जस्तो लाग्छ मलाई, ठ्याक्कै अब मसँग अहिले त्यति मिति भन्न सकिनँ, लगभग 364 चाहिँ तपाईँको टोयलेट जुन शौचालय बनाएर त्यो गाउँलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेर अनि हामीले त्यो सेवा चाहिँ सुरु गरेका हौँ. र हामीले भन्ने गरेकै थियौँ, हाम्रो चाहिँ तपाईँको स्लोगनै नारा के थियो भने भरोसामा होइन कर्ममा विश्वास गरौँ, समुदायका लागि आजैदेखि केही गर्न सुरु गरौँ भनेर हामीले त्यो बेलामा सुरु गरेको. अनि सुरुमा हामीले चाहिँ तपाईँको शौचालय निर्माण गरेर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ होइन, त्यसपछि आय आर्जनको लागि तपाईँको हामीले यो कृषिबाट चाहिँ कुखुरा लिएर गएर 2-3 किसानलाई चाहिँ नमुना कुखुरा पालन सिकायौँ, अहिले चाहिँ धेरैले कुखुरा पालन गर्छन् होइन, त्यसपछि सुन्तला खेती कृषि आय आर्जनको लागि चाहिँ हामीले सुन्तला खेती चाहिँ सुरुवात गरौँ कि सुन्तलाको बिरुवाहरू लगेर आफूले पनि लगायौँ भने हरेक घरमा 10 बोट चाहिँ नि लगाउन जो चाहनुहुन्छ उहाँहरूलाई बिरुवा जसले चाहिँ चाहनु उहाँलाई चाहिँ 10 बोट बिरुवा चाहिँ तपाईँहरूले सुरु गर्नुहोस् भनेर चाहिँ यसरी अभियानको रूपमा चाहिँ सुरु गरायौँ. तेस्रो चाहिँ तपाईँको हाम्रो जो चाहिँ अध्ययन गर्न नसक्ने बालबालिकाहरू छन् उहाँलाई छात्रवृत्तिको व्यवस्था पनि हामीले गऱ्यौँ. अनि तपाईँको जो व्यक्ति तपाईँको जाडो महिनामा लत्ता कपडा किन्न सक्दैन ज्येष्ठ नागरिकहरूको लागि न्यानो कपडा चाहिँ तपाईँको वितरण गर्छौँ हामीले रेगुलर रूपमा, यो न्यानो भइरहन्छ न्यानो कपडा वितरण गर्छौँ. यो चाहिँ म अलिकति आउँदैछु यसको विषयमा है. त्यसपछि अर्को कुरा चाहिँ के छ भने तपाईँको जुन सामान्य समस्या भएर जीवनभर प्रभावित हुने जस्तो चाहिँ के छ भने महिलाहरूको यो पाठेघर खस्ने अथवा पाठेघर चाहिँ सरकारले तपाईँको उसको अपरेसनसम्मको लागि फ्री भनेर भन्यो, त्यसले गर्दाखेरि तपाईँको समुदायमा विकृति फैलियो कि पाठेघर त जोगाएर राख्नुपर्ने चिज हो, त्यो काटेर फालिदिएपछि यो त पेसा जस्तो भयो होइन. अब त्यसको लागि पनि हामीले चाहिँ ठुलै अभियान सञ्चालन गऱ्यौँ, कतिलाई चाहिँ त्यो पाठेघर जोगाएर राख्ने के गर्ने, त्यसको औषधि उपचार के हुन्छ, सङ्क्रमण के हुने हो भनेर चाहिँ हरेक वर्ष चाहिँ हामी 6-6 महिनामा 2 वर्षको 2 पटक चाहिँ तपाईँको हामीले स्वास्थ्य यो चाहिँ क्याम्प निशुल्क स्वास्थ्य क्याम्प चाहिँ चलाउँथ्यौँ त्यति हुँदा पनि. अनि त्यो बेलामा जसको चाहिँ अपरेसनै गर्नुपर्छ उहाँहरूलाई त अपरेसनै गराउनु पऱ्यो होइन, अपरेसन गराउन नपर्ने महिलाहरूको लागि काउन्सिलिङ गर्ने, त्यस्तै चाहिँ तपाईँको नसर्ने रोगहरूको बारेमा अहिले क्यान्सरको विषयमा यत्रो चाहिँ समस्या छ होइन, यसका बारेमा पनि तपाईँको यदि यो चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरको कारक तत्त्व भने ह्युमन प्यापिलोमा भाइरस हो, त्यो चाहिँ हामीले अहिले तुरुन्तै पत्ता लगाउन सक्छौँ, त्यस्तो महिलाहरूको लागि समुदायमै प्राविधिक लिएर गएर सिकाइदिने जस्तो चाहिँ क्यान्सरको लागि तपाईँको केमोथेरापी रेडियोथेरापी भनेर सुन्छौँ हामीले होइन, त्यस्तै त्यो पनि क्रायोथेरापी पनि हामीले स्थानीय स्तरमै गराउँछौँ. यो चाहिँ हाम्रो नित्यकर्म हो. योदेखि बाहेक हामीले पहिला हामीले देख्छौँ कोही कोही बुढा मान्छेहरू यो खुट्टा चाहिँ यस्तो बाङ्गो भएका होइन, यो हिँड्दाखेरि त्यो क्लक फुट भन्छ होइन यो टर्म टेक्निकल्ली, त्यस्तो बच्चाहरू छ भने त्यस्तो बच्चाहरूको पनि हामीले अपरेसन गराएको छौँ त्यो एचआरडिसीसँग. यो चाहिँ नि अपाङ्ग बाल मैत्री अस्पताल चाहिँ यो बनेपामा जनगालमा त्यहाँसँग सम्बन्धै गरेर त्यस्ता बच्चाहरूको पनि उपचार गराउने काम चाहिँ हामीले गराउँछौँ. अब यो सबै कुरो गर्दाखेरि
अब यो आर्थिक स्रोतको पनि कुरा आउँछ, हुन्छ साँच्चै पाटो पनि आउँदैछ होला यहाँको, यो वास्तवमा मैले यसो भनिरहँदाखेरि जतिजनाले सुन्नुहुन्छ श्रोताहरूले यो अरणीको टेलिभिजन मार्फत, उहाँहरूलाई पनि आश्चर्य लाग्न सक्छ के हो भनेर। वास्तवमा त्यो चाहिँ नेतृत्व निश्चय नै हामीले गरेका हौँ, तर यसको सम्पूर्ण पाठ चाहिँ नि समुदायलाई यो अन्तर्राष्ट्रिय स्तरमा अहिले चाहिँ वैदेशिक रोजगारमा जानुभएका हाम्रा आफन्त इष्ट मित्रहरूमा चाहिँ जान्छ। हामीसँग अहिले तपाईँलाई भनौँ संस्थाको लगभग न्यूनतम 1-1.5 करोडभन्दा माथिको सम्पत्ति छ, 6 कर्मचारी छन्, एम्बुलेन्स छ, 24 सेवा छ, होइन 24 सेवा छ, त्यो सबै काम चाहिँ तपाईँको त्यो समुदायले मात्रै गरेको चाहिँ होइन। यसको पछाडि के छ भने कि हाम्रो मित्रहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले बुवा आमाको तिथि श्राद्धमा, त्यसपछि तपाईँको छोराछोरीको जन्मदिनमा, होइन त्यस्तै चाहिँ अन्य जब कुनै पनि कुरा चाहिँ हामीलाई आवश्यक पऱ्यो भने हामी त्यसको निश्चित कारणसहित चाहिँ हामी सामाजिक सञ्जालमा राख्छौँ। हामीले एम्बुलेन्स किन्ने बेलामा हामीले संस्था स्थापना गऱ्यौँ, त्यहाँ चाहिँ स्वास्थ्य प्राविधिक पनि भए। अब त्यहाँ जटिल भएपछि त के गर्नुपऱ्यो, काठमाडौँ रिफर गर्नुपऱ्यो, प्रेषण गर्नुपऱ्यो काठमाडौँ केन्द्रीय अस्पतालमा। अब हामीसँग त यातायातको साधन छैन, भएपछि हामीले त्यहाँ बसेर जुन हामी हाम्रो संस्थाको 13 सदस्यहरू हुनुहुन्छ, त्यसपछि समुदाय छौँ, बसेर सल्लाह गरौँ अब के गर्ने भनेपछि सबभन्दा पहिले एकजना भाइलाई, गाउँकै भाइलाई साधन चलाउने तालिम दिनु पऱ्यो भनेर हामीले तालिम दिला, लाइसेन्स लिन लगायो। लाइसेन्स लिन लगाइसकेपछि अब त एम्बुलेन्स किन्नु पऱ्यो, किन्ने त हाम्रो चाहिँ त्यो हैसियत हामी राख्दैनौँ। के गर्ने त भनेपछि सामाजिक सञ्जाल मात्रै मार्फत आह्वान गर्नु पऱ्यो भन्दाखेरि तपाईँको हामीले के सोचेका थियौँ भने 3-4 3-4 लाख उठ्ला, त्यसपछि 4-5 लाख चाहिँ सहकारीबाट अथवा कतैबाट उठाएर लिनु पर्ला भनेर चाहिँ हामीले त्यसरी आह्वान गरेको। 12 तपाईँको 980,000 जस्तो लाग्छ मलाई, ठ्याक्कै 10 लाखको आधार 12 र हामीले के भन्यो भने अब हामीलाई एम्बुलेन्स किन्न पैसा पुग्यो, तपाईँहरूले कृपया अब चाहिँ पैसा चाहिँ डोनेट नगर्नु होला अथवा पठाउनु पर्दैन भनेर हामीले चाहिँ यसरी स्थगित गरेको अवस्था पनि छ। त्यस कारणले हाम्रो अहिले तपाईँको 12 पर्मानेन्ट भवन छ ढलान गरेको त्यो गाउँमा, होइन त्यसमा चाहिँ नि तपाईँको हाम्रो भोलिन्टियर साथीहरू, विदेशी भोलिन्टियर साथीहरूसँग पनि हामी सम्बन्ध गर्छौँ, उहाँहरू पनि आउनुहुन्छ। र विशेष गरी यो भोलिन्टियर साथीहरूमा चाहिँ हाम्रो एउटा राम्रो मित्र चाहिँ यो यो डोनाभिडा भन्ने स्पेनिस एउटा संस्था छ, होइन त्यसले चाहिँ हामीलाई, हामीसँग अहिले 2 भवन छ, एउटा चाहिँ तपाईँको 10 भवन छ, अर्को 2 पर्मानेन्ट भवन छ, त्यो चाहिँ तपाईँको पिल्लर सिस्टमको सुत्केरीका लागि मात्रै, सुत्केरी जुन आधुनिक भवन एकदम सुत्केरीका लागि, त्यो चाहिँ तपाईँको हाम्रो एकजना चाहिँ दिदी हुनुहुँदैछ, उहाँ चाहिँ संजोगले मिश्रकै छोरी हुनुहुँदैछ, म पनि मिश्र भा हुनाले कि पियुष, डाक्टर पियुष राज मिश्र, बसन्त राज मिश्रको दिदी हुनुहुन्छ पुष्पा सुवेदी, उहाँ चाहिँ अमेरिकामा हुनुहुँदैछ, उहाँले काम गर्ने संस्था मार्फत ल म चाहिँ तपाईँहरूको कामदेखि एकदम खुसी छु भनेर चाहिँ 2 चाहिँ गर्भवती महिला र सुत्केरीका लागि सुत्केरी भवन बनाइदिनु भएको छ भने त्यो जुन तलको जुन 10 भवन छ त्यसको लागि चाहिँ यो डोनाभिडा भन्ने संस्थाले चाहिँ हामीलाई सहयोग गरिरहेछ, स्थानीयले पनि सहयोग गरे। अब यसको सुरुको पुँजी भनेको हामीले देउसी भैली काठमाडौँमा गाउँका बच्चाहरू ल्याएर काठमाडौँमा आएर देउसी भैली खेलेर 2,40,000 उठाएका थियौँ, त्यो 2,40,000 मध्ये 28,000 खर्च भएछ त्यो बालबच्चा गाडी बनेर, अनि 2,12,000 3 बनाएर सुरु गरेको संस्था अहिले चाहिँ तपाईँको कम्तीमा 1.5 करोडभन्दा माथिको सम्पत्ति सहित तपाईँको 24 सेवा उपलब्ध, स्वास्थ्य सेवामा उपलब्ध गरेर। राजेन्द्र मिश्रजी यहाँले असाध्यै पवित्र काम समाज सेवा, त्यसमा पनि विशेष गरी स्वास्थ्य र त्यसमा पनि असाध्यै पिछडिएको एउटा चाहिँ दुर्गम गाउँमा गएर जुन सुरु गर्नुभयो असाध्यै एउटा धेरै मानिसहरूका लागि उत्प्रेरणा र कसरी लागे तपाईँ आफैले स्वयंमा एउटा मानवीय भावनाले लागेको पनि भनिसक्नु भएको छ। यति भन्दै गर्दा अब मैले फेरि पनि नुवाकोट एउटा कर्मथलो यहाँको नुवाकोटै हुनुहुन्छ, अनि नुवाकोटलाई अलिकति लाग्ने लान्छना भनेको नुवाकोटको भनेको कुखुरा बाख्रादेखि लिएर सबै खाले जन्तुदेखि साना साना मान्छेले पनि राजनीति गरिरहेको हुन्छ राजनीतिको पर्यावाचीको रूपमा। अघि नै यहाँले पनि भन्नुभयो मैले म त एउटा विचारले डेमोक्रेट छु, म काम गर्दा कर्म गर्दा म स्वतन्त्र छु, मानवीय हिसाबले गर्छु,
भनिरहँदा कतै यसरी समाजसेवा गर्ने मान्छेहरूमा पछिल्ला पटकहरू देखेका केही दृश्यहरू, समाजसेवा त यहाँको पवित्र भावना हो, कतै यहाँले पनि कतै कुनै बेला एउटा राजनीतिक एउटा लाभको पद अथवा केही होस् भन्ने यस्तो भावना छ कि छैन? कृपया यस्तो छ, हेर्नुहोस्, अब अहिले मलाई जहाँसम्म लाग्छ कोही पनि राजनीतिदेखि बाहेक अथवा राजनीतिबाट विमुख भएका कुनै पनि व्यक्तिहरू त्यो स्थानमा पुगेर नयाँ कुरा गर्न पाए हुन्थ्यो भन्ने चाहनामा हरेक बुझेका मान्छेहरू छन्, मलाई त्यस्तो लाग्छ। किनभने हामीले राजनीतिक नेतृत्वबाट अहिलेसम्म हामीले त धेरै पाछौँ, जसले पाउनुपर्ने हो त्यो तहसम्म सबै सेवा सुविधा पुगिसकेको अवस्था चाहिँ छैन। त्यसैले पनि तपाईँको अब राजनीतिबाट म अछुत हुन्छु भनेर कसैले कमिटमेन्ट गर्यो अथवा कसैले त्यो भन्यो भने यो चाहिँ अलि हतारमा बोलेको अथवा चाहिँ तपाईँको अलि मूर्खै गरेको हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो हिसाबले म त्यो क्षेत्र मेरो त्यो क्षेत्र होइन, डेफिनेटली त्यो क्षेत्र मेरो होइन, त्यस कारण त्यसमा प्रवेश गर्ने मेरो इच्छा छैन। तर चाहिँ तपाईँको त्यो भन्दैमा भोलि चाहिँ तपाईँको साँच्चीकै चाहिँ अब विचारधारा विचारले नेतृत्व गर्ने हो नि त, होइन? विचारधारा अथवा विचारले नेतृत्व गर्दा साँच्चीकै समुदाय टोल अथवा चाहिँ गाउँ चाहिँ सुध्रिन्छ भने त्यस्तो अवस्थामा नाइ भन्ने अवस्था चाहिँ नै छैन। त्यो त त्यो त्यो म चाहिँ त्यसरी चाहिँ यहाँ असाध्यै स्पष्ट वक्ता पनि हुनुहुँदो रहेछ। ट्रान्स प्रष्ट भनेपछि त थाहा भयो नि, हजुर होइन होइन, कतिले त लुकाउँछन् कि भित्रभित्रबाट चाहिँ राख्ने, होइन? अब तपाईँले त भन्नुभयो नि, र हामी समयको उत्तरार्धमा छौँ राजेन्द्र मिश्रजी, यहाँको जुन सुखद एउटा संवाद भइरहेको छ हुँदाहुँदै पनि अब जाँदा जाँदै समाजसेवामा लाग्नुभएको छ सशक्त रूपमा र एउटा मानवीय भावनाले उत्प्रोत भएर जाँदा जाँदै यो चाहिँ चिज स्पष्टसँग यहाँहरू जस्तो एउटा समाजमा केही गर्नुपर्छ भन्ने युवा पनि छन् कैयौँ, यहाँहरूको जुन एउटा अभियान पनि छ, यो सबैलाई समेटेर कृपया सन्देश जाँदा जाँदैको केही। सर्वप्रथम त म यो अवसर यहाँले दिनुभयो त्यसको लागि चाहिँ म हजुरको सम्पूर्ण परिवार अरण्यको परिवारलाई हार्दिक हृदयदेखि नै नमन गर्न चाहन्छु। दोस्रो कुरा के छ भने यो अरण्यको टेलिभिजन हेरेर बस्नुहुने अथवा सुनेर बस्नुहुने संसारमा रहनुभएका नेपाल तथा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने अब साँच्चीकै व्यक्ति व्यक्तिबाट सानो सानो कर्मले राष्ट्र निर्माण गर्ने अवस्था आएको छ। व्यक्ति व्यक्तिबाट व्यक्तिबाट अब साँच्चीकै हामीले ठुला कुराको चाहिँ अपेक्षा नगरिकन व्यक्ति व्यक्तिबाट राज्य निर्माण गर्ने अवस्था चाहिँ सिर्जना भएको छ र यो अवसर सबैलाई नमिल्न सक्छ। त्यस कारणले आफ्नो क्षेत्रबाट सानो सानो कामले कम्तीमा पनि 5-7 परिवार 10 परिवार सकिन्छ, गाउँलाई नै सकिन्छ, जिल्लालाई नै प्रभाव पर्ने खालको जुन विशेषज्ञता अथवा चाहिँ जुन विचारबाट तपाईँ प्रभावित हुनुहुन्छ त्यो विचारलाई पेसा नबनाइकन समुदायलाई तपाईँको त्यो दलदलबाट उत्खनन गर्ने अथवा त्यो दलदलबाट माथि उठाउने र अन्तर्राष्ट्रिय स्तरमा पनि हामी नेपालका नागरिक हौँ र त्यो नेपालमा बस्ने नागरिकको हामी त्यो प्रतिनिधित्व गर्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि यो टोपी चाहिँ नि उच्च हुने गरी जुन जुन देशमा जहाँ जहाँ बस्नु भएको छ उहाँहरूले त्यो खालको परिचय निर्माण गर्न सहयोग गर्नुहोस् र आफ्नो राष्ट्रलाई माया गरेर त्यो ठाउँबाट केही न केही यो प्रक्रिया सुरु पनि भएको छ। अहिले चाहिँ सकारात्मक चाहिँ तपाईँको भावनाले चाहिँ देशै ओतपोत पनि छ, किनभने अब नेतृत्वले मात्रै गर्नुपर्छ भन्ने कुरा क्रमिक रूपमा चाहिँ तपाईँको अपेक्षा चाहिँ कम हुँदै गएको छ भने समूह व्यक्तिले केही गर्न चाह्यो भने त्यो समुदाय चाहिँ बन्छ भन्ने भावना चाहिँ विकास हुँदै गएको छ। त्यो चाहिँ यहाँहरूले अब यसलाई चाहिँ तपाईँको मेरो भावना अथवा चाहिँ मेरो अनुरोध भन्दा पनि सम्पूर्ण नेपालीको चाहिँ तपाईँको हृदयमा यो सकारात्मक भावना चाहिँ सिर्जना होस् र त्यसैले उहाँहरूलाई बाँच्ने प्रेरणा मिलोस् र चाहिँ आयु चाहिँ बढोस्, ट्याब्लेट खाएर सुत्नुपर्ने स्थिति नहोस् नेपालीको भन्ने मेरो चाहिँ कामना छ। असाध्यै राम्रो सन्देशका साथ महत्त्वपूर्ण समय र संवादका लागि जो समाजसेवी हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र त्यो पनि विशेष गरी स्वास्थ्य सेवाको आफ्नो एउटा लामो अनुभव गरेर अगाडि बढ्नुभएको राजेन्द्र मिश्रजीको जुन एउटा मिसन अभियान छ समाजसेवाको, यसका लागि हामी हार्दिक धन्यवाद दिँदै आगामी दिनको चाहिँ जुन अभियान छ यसका लागि शुभकामना व्यक्त गर्दछौँ र धन्यवाद। हस् तपाईँलाई पनि धन्यवाद। आज यहाँ दर्शकबिन हाम्रो संवाद जुन समाजसेवी राजेन्द्र मिश्रजीसँगको आजको संवादलाई यही बिट मार्दै आगामी दिनमा यस्तै यस्तै
व्यक्तित्वहरू जसले समाज बदल्नका लागि, राष्ट्र बदल्नका लागि र आफ्ना भावनाहरू राखेर समाजमा सन्देश दिने व्यक्तित्वहरूलाई हामीले समेट्दै अगाडि बढ्नेछौँ। आज भने आएर हेरिदिनु भयो हाम्रो टेलिभिजन सेट मार्फत र युट्युब मार्फत, माया गर्नुभयो हाम्रो सम्पूर्ण टिम, क्यामेरा र प्राविधिक र अरण्यको टेलिभिजनको सम्पूर्ण टिम र म कार्यक्रम प्रस्तुत अनन्तराम केसी यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।